सरकार जनताको हुनुपर्छ, जनताद्वारा बनेको हुनुपर्छ, जनताका लागि हुनुपर्छ, पृथ्वीबाट नष्ट गर्नका लागि होइन। यो भनाइ हो 16 अमेरिकन प्रेसिडेन्ट अब्राहम लिंकनको, जसले दासप्रथाको अन्त्य गरे, जसले अमेरिकालाई टुक्रामा विभाजित हुनबाट जोगाए। आज हामी अब्राहम लिंकनको बारेमा जान्नेछौँ। हेलो फ्रेन्ड्स, मेरो नाम अशोक एन्ड वेलकम टु माई च्यानल। यदि तपाईँले यस्तै खालका भिडियोहरू हेरेर नयाँ कुराहरू जान्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नछुटाउनुहोला। आउनुहोस् सुरु गरौँ। अब्राहम लिंकनको जन्म February 12, 1809 केन्टुकीमा भएको थियो। लिंकनको बुबाको नाम थोमस लिंकन र आमाको नाम नान्सी ह्यान्स लिंकन थियो। थोमस लिंकनले केन्टुकीमा किनेका सबै खेतबारी गुमाउनुभन्दा अगाडि 200 एकर जमिन कोर्टमा विवादमा आयो। लिंकनको फ्यामिली 1816 इन्डियाना सिफ्ट भएर अनब्रोकन फरेस्ट भन्ने ठाउँमा बस्न थाले। उनको बुबाले फार्मर, क्याबिनेट मेकर र कार्पेन्टरको काम गर्नुहुन्थ्यो। उनीहरूको आफ्नो खेतबारीमा चलेको विवाद सुल्झिएपछि October 5, 1818 लिंकनको आमा नान्सी लिंकनको मृत्यु भयो। उनको आमाको मृत्युपछि लिंकनको ओल्डर सिस्टर साराले घरको जिम्मेवारी सम्हाल्न थाले। 10 वर्षपछि January 20, 1828 साराको मृत्यु भयो। December 2, 1819 थोमसले सारा सेली बोस जोनस्टोनसँग विवाह गरे। उनीसँग पहिलेको 3 बच्चाहरू पनि थिए। अब्राहम उनको सौतेनी आमासँग एकदमै क्लोज भए। लिंकनलाई उनको बुबाले पढ्नमा भन्दा बढी काम गर्न लगाउँथे। उनी चाहन्थे लिंकनले नपढोस्, तर उनको सौतेनी आमाले लिंकनलाई पढ्नका लागि एकदमै हेल्प गरे। लिंकन सेल्फ एजुकेटेड पर्सन हुन्। उनी पढ्नमा एकदमै ध्यान दिने व्यक्ति हुन्। लिंकन आफैले पढेर लयर बनेका थिए। उनले भनेका थिए, आई स्टडिड विथ नोबडी। 21 वर्षसम्म लिंकनले घरभन्दा बाहिर काम गरेर सबै पैसा बुबालाई दिन्थे। November 4, 1842 लिंकनले म्यारिटोडसँग विवाह गरे। 1844 लिंकनको ल अफिस नजिकै घर किने। लिंकन र म्यारीको पहिलो बच्चा 1843 रोबर्ट टोड लिंकनको जन्म भयो, जो परिपक्व ढङ्गले बाँचेका थिए। उनीहरूको दोस्रो बच्चा एडवर्ड बेकर लिंकनको 1846 जन्म भयो र February 1, 1850 मृत्यु भयो। तेस्रो बच्चा विले लिंकनको December 21, 1850 जन्म भयो र फिभरका कारण February 20, 1862 मृत्यु भयो। उनीहरूको चौथो बच्चा थोमस टेड लिंकनको April 4, 1853 जन्म भयो र हार्ट फेलका कारण 18 वर्षको उमेरमा July 16, 1871 मृत्यु भयो। 1832 डेन्टन ओफुडसँग साधारण स्टोरमा काम गर्थे। त्यही मार्चमा उनी पोलिटिक्समा छिरे। उनले 1837 दासप्रथा एक नराम्रो नियम हो भनेर घोषणा गरे। लिंकन 1836 स्प्रिङफिल्ड गएर ल प्र्याक्टिस गर्न थाले। उनले धेरै वर्षसम्म स्टेफेन टी लोगनसँग पार्टनर बनेर काम गरेर 1844 विलियम हेन्डोनसँग काम सुरु गरे। 1843 लिंकन 7th District सिटको लागि नोमिनेट भए, तर जोन जे हार्दिङबाट पराजित भए। लिंकनले अर्को पटक 1846 इलेक्सन जितेर कोलम्बियाको जिल्लाहरू दासप्रथा मुक्त गरिदिए। लिंकन इलिनोइसको सुप्रिम कोर्टमा देखा पर्नुभन्दा अगाडि 175 केसहरू ह्यान्डल गरेका थिए। 51 केसहरूमा सल्लाहकार र 31 केसहरूमा अनुग्रह गरेका थिए। उनले गरिब व्यक्तिहरूको केस लड्ने गर्थे, त्यो पनि बिना शुल्क लिएर। लिंकनले 1854 एउटा स्पिचमा भनेका थिए, म दासी छैन तर म यो प्रथालाई हेट गर्छु किनकि यो चलन आफैमा अन्याय हो। म यसलाई हेट गर्छु किनकि यसले हाम्रो स्वतन्त्रता उत्पन्न हुन दिँदैन। लिंकन 1854 इलिनोइसको विधानमा निर्वाचित भए, तर इन्कार गरिदिए। 1856 रिपब्लिकनबाट विलियम हेनरी बिसेलले इलेक्सन जितेर इलिनोइसको गभर्नर बने र लिंकनले इलिनोइसमा रिपब्लिकनलाई लिडिङ गर्न पाए। डगलासको स्टेटमा इलेक्सनको लागि लिंकन पनि सेलेक्ट भए। उनलाई जित्नका लागि एकदमै गाह्रो थियो। लिंकन दासप्रथा अन्त्य गर्नुपर्छ भन्ने तर्क दिन्थे। अर्को पक्षबाट डगलासले भने दासप्रथा अन्त्य हुनुहुँदैन भन्ने तर्क दिने गर्थे। 1858 इलेक्सनको लागि लिंकन एक पोटेन्सियल प्रेसिडेन्सियल क्यान्डिडेट हुन् भनेर न्युजपेपरहरूले बारम्बार मेन्सन गर्न थाल्यो। जबकि मध्यपश्चिमबाट राम्रो सपोर्ट थियो, तर उत्तरमा भने त्यति सपोर्ट थिएन। लिंकन January 1860 प्रेसिडेन्टको लागि नोमिनेट भए। February 27, 1860 न्युयोर्क रिपब्लिकनले कोपर युनियनमा स्पिच दिनका लागि इन्भाइट गरे। उनले त्यहाँ दासप्रथालाई विशेष प्राथमिकता दिए।
उनको विचारलाई कसैले राम्रो मानेका थिए कसैले नराम्रो मानेका थिए तर उनको इन्टेलेक्चुअल लिडरसिपका कारण सबैलाई सहमतिमा ल्याए लिंकन मे 18 मा रिपब्लिकन नेशनल अधिवेशन सिकागोमा सिलेक्ट भए तब डगलास पनि उत्तरी डेमोक्रेटबाट सिलेक्ट भइसकेका थिए अनि लिंकनले नेशनल वाइड अभियान सुरु गरे र नोभेम्बर 6 1860 मा लिंकन युएसको 16 औं राष्ट्रपति बन्न सफल भए लिंकन पहिलो रिपब्लिकन प्रेसिडेन्ट थिए उनको विजयमा उत्तर र पश्चिमबाट विशेष सपोर्ट थियो लिंकनले 1,866,452 भोट प्राप्त गरेका थिए पर्सेन्टेजमा 39.8% उनले उत्तरी राज्यहरू लगायत क्यालिफोर्निया र ओरेगनमा दासप्रथा मुक्त गरिदिए फेब्रुअरी 23, 1861मा वाशिङटन डीसीको रूप नै बदलिदिए अप्रिल 12, 1861मा सिभिल वार सुरु भयो जसको कारणले उनलाई जनताहरू भोल्क्यानोमा सुटेको जस्तो महसुस हुन थाल्यो र दक्षिणले युद्धको तयारी गर्न थाल्यो अप्रिल 15मा लिंकनको अनुसार 75,000 सेनाहरूले वाशिङटनको प्रत्येक गरे र युनियनको संरक्षण गरे लिंकनले कङ्ग्रेसको सपोर्ट पाए उनले अगस्त 6, 1861मा कन्फिस्केसन एक्टसँग साइन गरेर राज्यलाई दासप्रथाबाट मुक्त गर्नका लागि काम गरेपछि धेरै सपोर्ट पाए 1862मा कन्टिन्यू एक्सन नलिएका कारण म्याकक्लेलेनको स्थानमा जोन पोपलाई राखिदिए पोपलाई भर्जिनियाको आर्मीको हेड बनाइदिए पोपले वाशिङटनलाई हमलाबाट जोगाएपछि लिंकन एकदमै खुसी भए पोप 81 हार्न पुगेर 1862मा भएको सेकेन्ड ब्याटल अफ बुल रनमा पोटोम्याकको आर्मीहरूले वाशिङटनको रक्षा गर्यो लिंकनले सबै सेनाहरूसहित म्याकक्लेलेनलाई पनि कमान्ड दिएर ब्याटल अफ एन्टिटेन जित्न सफल भए बर्नसाइड ब्याटल अफ फ्रिडेरिक्सबर्गमा पराजित भएपछि लिंकनले बर्नसाइडलाई रिप्लेस गरेर जोसेफ हुकरलाई राखिदिए त्यसपछि 1863मा हुकरले नर्थ अफ रिचमोन्ड रोसेक्रेन्स अफ क्याटानोगा ग्रान्स अफ भिक्सबर्ग र नेभल एसल्ट अन कार्लेस्टोनमा अट्याक गरे जुन 1862मा कङ्ग्रेसले सबै इलाकामा दासप्रथा ब्यान गर्न पारित गर्यो जसमा लिंकनले साइन गरेका थिए केही समयपछि अगस्त 22, 1862मा लिंकनले भने सबै जनतालाई फ्री गर्नु मेरो पहिलो दायित्व हो साथै युनियनको संरक्षण गर्नु पनि युनियन आर्मीहरूले 3 मिलियन दासीहरूलाई मुक्त गरिदिए 1863को वसन्तमा लिंकनले ब्ल्याक सेनाहरू तोकिएको भन्दा बढी राख्न लगाए केही समयपछि मिसिसिपीको बैङ्कहरूमा ब्ल्याक 50,000 सशस्त्र र सोल्जरहरू राख्न आदेश दिए लिंकनले ब्ल्याकहरूका लागि मिसिसिपी भ्यालीमा 20 रेजिमेन्टहरू बनाउन आदेश दिए युद्धले गर्दा भएको असरहरूको कारणले उनले युद्ध कन्टिन्यू गर्न चाहँदैन थिए उनको मेन गोल थियो सबै युनियनहरू एकसाथ भएर अगाडि बढ्ने त्यसैले उनले अरूलाई ब्लेम गर्न छोडे कसरी राष्ट्रलाई पुनर्निर्माण गर्ने भन्नेतिर लागे 1862मा मिलियन्स अफ एकर जमिन जनतालाई लोकस्टमा एभाइलेबल गराए हरेक स्टेटमा एग्रिकल्चर कलेज स्थापना गराए साथै अन्य धेरै कामहरू गरे अप्रिल 14, 1865मा लिंकन आफ्नो वाइफ म्यारी टोड लिंकनसँग फ्रेड थिएटरमा गएका थिए जहाँ एक्टर जोन विल्स बोर्ड 10:14 PM लिंकनको पछाडिबाट इन्टर भएर लिंकनको टाउकोमा पछाडिबाट सुट गरिदिए लिंकन कोमामा केही समय रहेर बिहान 7:22 AM उनको मृत्यु भयो लिंकनले भनेका छन् म प्रिपेयर गरिरहन्छु किनभने मेरो मौका एक दिन अवश्य आउनेछ त्यसैले माई फ्रेन्ड्स तपाईँहरूले पनि आफ्नो गोल के छ आफ्नो गोलको लागि केही कसुर नछोडी प्रिपेयर गरिराख्नुहोस् जब तपाईँको मौका आउँछ तब तपाईँलाई सक्सेस हुनबाट कसैले रोक्न सक्दैन आजको लागि यति नै यदि तपाईँले यस्तै खालका मोटिभेट गर्ने भिडियोहरू हेरेर नयाँ कुराहरू सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नछुटाउनुहोला